नयाँ बसपा क्षेत्रमा सोमबार मोबाइल लुटपाट गर्ने समूहका चार जनालाई प्रहरीले सार्वजनिक गरेको छ उनीहरूलाई पक्राउ गरी बुधबार पत्रकार सम्मेलन गर्दै जिल्ला प्रहरी परिसरको टोलीले सार्वजनिक गरेको हो पक्राउ पर्नेमा दैलेख भगवती गाउँपालिका वड़ा नम्बर तीनका तारकेश्वर बस्ने वर्ष चौविस कि चिरन रेग्मी काठमाडौँ महानगरपालिका वड़ा नम्बर छब्बीस सामा खुसी बस्ने वर्ष पैंतिसको नवीन खड्गी रूपन्देही खैरेनी नगरपालिका पाँच स्थायी घर भई काठमाडौँ वड़ा नम्बर छब्बीस बस्ने सुजन खत्री र झापा शिवशताक्षी नगरपालिका वड़ा नम्बर चार घर काठमाडौँ वडा नम्बर पन्ध्र स्वयम्भू बस्ने प्रदीप बस्नेत रहेका छन् चारजनालाई अनुसन्धानका लागि चार दिन म्याद थप गरिएको छ पक्राउ परेका व्यक्तिहरूलाई मुलुकी अपराध संहिता ऐन दुई हजार चौरात्तरको परिच्छेद बीस चोरी तथा डाका सम्बन्धी कसुरमा सम्मानित काठमाडौँ जिल्ला अदालतबाट चार दिनको म्या थप अनुमति प्राप्त गरी प्रहरी वृत्त महाराजगञ्जबाट थप अनुसन्धान भइरहेको छ जिल्ला प्रहरी परिसर टेकुका प्रहरी उपरीक्षक सीताराम रिजालले भने उनीहरूको साथबाट प्रहरीले विभिन्न मोडलका स्मार्ट र स्मार्ट घड़ी समेत बरामद गरेको जनायो यसै प्रहरीले शंकास्पद थप दसजनालाई समेत पक्राउ गरी अनुसन्धान थालेको प्रहरीको दावी छ यसै प्रहरीको गाड़ी तोडफोड़मा उत्रिएका छ जनालाई पनि पक्राउ गरिएको छ बालाजु क्षेत्रमा यातायात मजदुर संगठनले गरेको प्रदर्शनमा मिसिएर नयाँ बसपा क्षेत्रमा रहेको लोत्से मलमा ढुङ्गा मुडासँगै लुटपाट गरेका थिए त्यसपछि प्रहरीले पसलमा तथा अन्य ठाउँमा जड़ित सीसी क्यामेरा फुटेजको आधारमा संलग्नलाई पक्राउ गरेको थियो संलग्न अन्यको खोजी भइरहेको प्रहरीले जानकारी दिएको छ शा। व्यवसायीहरूले आठ करोड़ रूपियाँ बराबरको सामान चोरी भएको दावी गरेका छन् सोमबारको घटनालाई लिएर सड़कदेखि संसदसम्म सरकारको र प्रहरी संगठनको आलोचना भइरहेको छ त्यस्तै चोरी प्रकरणमा संलग्नलाई तत्काल पक्राउ गरी पीड़ितलाई क्षतिपूर्ति दिलाउन पनि माग गरिएको छ